साथीहरू के घरमा बसिरहनु भएकोले बोर हुनुभएको छ? आउनुहोस् आज केही रमाइलो गर्नेछौँ। आउनुहोस् हामी सबै उठौँ र मिलेर डान्स गरौँ। यीशु ने हमें छुड़ाया है, यीशु ने हमें बचाया है। यीशु ने हमें छुड़ाया है पापों के जाल से, यीशु ने हमें बचाया है शैतान की चाल से। गाओ हालेलुया, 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 गाओ हालेलुया। अब हम न डरेंगे, यीशु जो साथ है, शैतान से हम लड़ेंगे यीशु के नाम से। हाँ, अब हम न डरेंगे, यीशु जो साथ है, शैतान से हम लड़ेंगे यीशु के नाम से। तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। सारी दुनिया को कैसे बताऊं, भलाई तेरी कैसे गिनाऊं, मेरे जीने का मकसद तू, तेरे पीछे चल के दिखाऊं। तू ही सब हर दिन हर पल, तुझ में शुरू मैं तुझ में सफल, मेरे हाथ में तेरा हाथ हो, अंधकार का कर दूं कतल। चुप ना रहूं अब मेरी बारी, फसल तैयार तो मेरी जिम्मेदारी, जान की फिक्र मैं ना करूं, जंग के लिए अब पूरी जिम्मेदारी जय मेरी, क्योंकि तू मेरे साथ, नजर तुझ पे जैसे भी हालात, तू ही गर्व और तुझ पे ईमान, यीशु बिन मेरी क्या औकात। शालोम शांति और सलाम लाए हैं आपके नाम, शालोम शांति और सलाम ये है यीशु का पैगाम। शालोम शांति और सलाम लाए हैं आपके नाम, शालोम शांति और सलाम ये है यीशु का पैगाम। सारे बोलो तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, गाओ हालेलुया, गाओ हालेलुया, गाओ हालेलुया, गाओ हालेलुया। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग कुरा गर्नेछौँ। प्रेज द लॉर्ड, हालेलुया। आपका स्वागत है आज के चिल्ड्रन चर्च में। आप सब कैसे हो? मुझे विश्वास है कि आप सब आशीषित हो। ये हमारा समय है प्रार्थना का। हम उन लोगों के लिए प्रार्थना कर रहे हैं जो अभी तक प्रभु यीशु को नहीं जानते हैं। हम प्रार्थना करते हैं कि उन्हें उद्धार के लिए सुसमाचार का प्रकाश उनके लिए चमक रहा है। अपने हाथों को स्वर की ओर उठाकर आंखों को बंद कर कर हम प्रार्थना करेंगे।
Ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan ore kasabrikanta vashkan ori bala boskala ba andi la bozika bozikre ore kasabrikanta vashkan और का सब्रकांत वशकान धन्यवाद करते परमेश्वर। देश का हर एक बच्चा आपके सुसमाचार को ग्रहण कर रहा है यीशु मसीह के नाम में। और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान। धन्यवाद करता हूँ परमेश्वर, आपका सुसमाचार देश के हर एक कोने तक पहुंच रहा है यीशु मसीह के नाम में। और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और बराबर का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे का सब्रकांत वशकान और का सब्र। देश का हर एक व्यक्ति आपके सुसमाचार को ग्रहण कर रहा है यीशु मसीह के नाम में। और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान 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 और का सब्रकांत और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और इबाले बोस्के लबान दिल बोझ का बोझ करे और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत वशकान और का सब्रकांत। धन्यवाद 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 करते परमेश्वर, धन्यवाद। इस प्रार्थना को हम प्रभु यीशु मसीह के नाम में मांगते हैं, आमेन। थैंक यू हमारे साथ प्रार्थना करने के लिए। बाय, गॉड ब्लेस यू। हेलो साथीहरू, तपाईहरुलाई कस्तो छ? तपाईहरुलाई थाहा छ साइन ल्याङ्ग्वेज सिक्नाले के हुन्छ? म बताउने छु। यसले तपाईलाई ध्यान दिनलाई हेल्प गर्छ, जस कारणले तपाई अरू कुराहरूलाई अझ धेरै याद गर्न सक्नुहुनेछ। यसले तपाईको दिमागलाई अझ तेजिलो गर्दछ र तपाई पढाइमा, खेलकुदमा र अझ राम्रोसँग फोकस गर्न सक्नुहुनेछ। अनि तपाई सानो बेबीसँग पनि कुरा गर्न सक्नुहुनेछ। यो रमाइलो छ हैन त? त्यसैले आउनु सिक्नेछौँ र हाम्रो प्यारेन्ट्सहरूले पनि यस कुरामा ध्यान दिन सक्नुहुनेछ। आज हामी साङ्केतिक भाषामा गीत सिक्नेछौँ। हुर्रे! Praise the Lord. उसकी स्तुति हम नाचते हुए करेंगे। हाँ। उसकी स्तुति में नाच के करूं, चाहे जो हो जाए, मुझ में जो है वो महान है, उसका नाम
मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसकी स्तुति मैं नाच के करूँ, चाहे जो हो जाए, मुझ में जो है वो महान है। उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं, जयवन से बढ़कर उसमें आनंद मनाइए, आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं, जयवन से बढ़कर। मेरे विरोध में बना दिया, समृद्ध ना होगा, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। मेरे विरोध में बना दिया, कभी समृद्ध ना होगा, मुझ में जो है वो महान है, और उसका नाम यीशु मसीह है। यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं, जयवन से बढ़कर आनंद आनंद, उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाऊं, जयवन से बढ़कर, जयवन से बढ़कर, जयवन से बढ़कर। कहिए मैं जयवन से बढ़कर, मैं जयवन से बढ़कर हूँ। हालेलुया। यो समय हो बच्चाहरूको ऱ्याप्सोडीको, र हामी धेरै राम्रो राम्रो कुराहरू सिक्नेवाला छौँ। प्रेज द लॉर्ड। ये समय वास्तविकता संग्रह का आज 15 अगस्त रविवार आज का संदेश है। इसे प्रज्वलित रहने दो और आशा से लज्जा नहीं होती, क्योंकि पवित्र आत्मा जो हमें दिया गया है उसके द्वारा परमेश्वर का प्रेम हमारे मन में डाला गया है। रोमियो उसका 5 अध्याय 5 वचन। आज की आध्यात्मिकता का शीर्षक मुझे एक गीत की याद दिलाता है जिसे हम चर्च में गाते हैं। यह इस तरह से है, केवल एक चिंगारी लगती है, आग को प्रज्वलित रखने में जल्द ही आसपास के लोग चमकते हुए गर्म हो जाएंगे। परमेश्वर के प्रेम के साथ भी ऐसा ही है। जैसे ही आप इसका अनुभव करते हैं, वैसे ही आप सबको उसका प्रेम दिखाते हैं। आप इसे दूसरों तक पहुंचाना चाहते हैं। यह एक सुंदर गीत है जो दिखाता है कि परमेश्वर का प्रेम कितना संक्रामक है। जैसे ही कोई व्यक्ति इसका अनुभव करता है, वैसे ही यह उस तक रुकेगा नहीं, यह फैलता जाएगा। जैसे ही आज आप बाहर निकलते हैं, वैसे ही अपने भले कामों के द्वारा परमेश्वर के प्रेम की आग को फैलाओ। हालेलुया। वचन अध्ययन रोमियो उसका 13 अध्याय 8 वचन।
अपने हाथों को उठाकर आंख बंद कर कर मेरे पीछे कह सकते हैं, परमेश्वर का प्रेम पवित्र आत्मा के द्वारा मेरे हृदय में डाला गया है और मैं अपने भले कामों के द्वारा अपने विश्व में सब तक इसे फैलाता हूँ। हालेलुया, प्रेज द लॉर्ड, बाय बाय, गॉड ब्लेस यू। बसी बसी बोर हुनुभएको छ? आउनुहोस् उठ्नेछौँ र सबैजना मिलेर डान्स गर्नेछौँ। यीशु दोस्त मेरा, यीशु दोस्त तेरा, यीशु दोस्त मेरा, यीशु दोस्त तेरा। अपना कोई डर ना कोई फिकर, अपना कोई डर ना कोई फिकर। कुचला है यीशु नहीं शैतान का सुर, कुचला है यीशु नहीं शैतान का सुर। यीशु प्यार मेरा, यीशु प्यार तेरा, यीशु प्यार मेरा, यीशु प्यार तेरा। अपना कोई डर ना कोई फिकर, अपना कोई डर ना कोई फिकर। कुचला है यीशु नहीं शैतान का सुर, कुचला है यीशु नहीं शैतान का सुर। यीशु साथ मेरा, यीशु साथ तेरा, यीशु साथ मेरा, यीशु साथ तेरा। अपना कोई डर ना कोई फिकर, अपना कोई डर ना कोई फिकर। कुचला है यीशु नहीं शैतान का सुर, कुचला है यीशु नहीं शैतान का सुर। प्रेज द लर्ड, हालेलुया। कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? भन्नुहोस्, म त आशिषित छु र परमेश्वरको अनुग्रहद्वारा एउटा महिमादेखि अर्को महिमासम्म अगाडि बढिरहेकी छु। तपाईँ जहीँ कहीँ पनि हुनुहुन्छ यस समयमा आफ्नो साथीहरूसँग, आफ्नो भाइ बहिनीहरूसँग हाई फाई दिएर भन्न सक्नुहुनेछ। भन्नुहोस्, स्वागत छ तपाईँहरू। अनि हाम्रो यो अगस्तको महिना के को महिना रहेको छ त? प्रशंसाको महिना। हालेलुया, ग्लोरी, प्रेज द लर्ड। तपाईहरू सबैजनालाई याद छ हामी कसको कहानी सुनिरहेका छौँ त? हामी योनाको कहानी सुनिरहेका थियौँ। हालेलुया। अघिल्लो हप्ता हामीले हेरिरहेका थियौँ कि कुन प्रकारले चाहिँ आँधी बेहेरी आएको थियो अनि जहाजभित्रका सबै मानिसहरूले आफ्नो आफ्नो परमेश्वरलाई प्रार्थना गरिरहनु भएको थियो कि उनीहरूलाई चाहिँ बचाओस् उनीहरूको परमेश्वरले। अनि योनाले भन्दै थियो कि यो तोफान आँधी बेहेरी चाहिँ मेरै कारणले आइरहेको थियो होइन। उनीहरूले चाहिँ त्यहाँ चिट्ठा हालेको थियो र चिट्ठामा योनाको नाम परेको थियो। अनि योनाले भन्दै थियो कि हो यो आँधी बेहेरी चाहिँ मेरै कारणले गर्दा आइरहेको छ। अनि त्यस ठाउँमा चाहिँ योनाले झुट बोल्नु भएन, किनभने उसले चाहेको भए झुट बोल्न सक्थ्यो। उसले चाहिँ त्यस ठाउँमा झुट चाहिँ बोलेन होइन। उसले चाहिँ आफ्नो जिम्मेवारी मेरो कारणले गर्दाखेरि भएको भन्ने कुरा चाहिँ स्वीकार गर्यो। यो तुफान चाहिँ यो आँधी बेहेरी चाहिँ मेरै कारणले आइरहेको छ भनेर। अनि त्यहाँका मानिसहरूले सोध्दै थियो, भन्दै थियो कि के गर्दाखेरि यो
आधी बेहोरी शान्त हुन्छ त? त्यो समयमा योनाले भन्छ कि मलाई उठाएर समुद्रमा फ्याँकिदिनुहोस् र यो आधी शान्त हुनेछ। जब योनाले यस्तो कुरा भन्यो त्यसपछि त्यहाँका सबै मानिसहरू एकदमै दुखित भएर भन्न थाले कि होइन होइन हामी यस्तो गर्न सक्दैनौँ। अनि एकजना निर्दोष व्यक्तिलाई हामी समुद्रमा कसरी फाल्न सक्छौँ? होइन हामी यो गर्न सक्दैनौँ। अनि उनीहरूले चाहिँ एकदमै कोसिस गर्यो कि जहाजलाई चाहिँ किनारासम्म लानको लागि, तर जति कोसिस गरे तापनि तिनै आधी बेहोरी चाहिँ बढिरहेको थियो। अनि जति गरे पनि नभएपछि उनीहरूलाई चाहिँ यो कुराहरू पक्का भयो कि होइन हामीले यसो गरेर हुँदैन, तर योनालाई चाहिँ उचालेर समुद्रमा फ्याँक्नै पर्छ। जब उनीहरूले योनालाई फाल्न लाग्यो त्यतिखेर उनीहरूले प्रार्थना गर्न थाले यो निर्दोष व्यक्तिलाई चाहिँ हामीले फालेकोमा हामीलाई पाप नलागोस्। उनीहरू प्रार्थना गर्दै थियो अनि उनीहरूले चाहिँ योनालाई फाल्न चाहना गरेको थिएन, तर उनीहरूसँग अरू कुनै पनि बाटो पनि थिएन। अनि उनीहरूले के गर्यो त? उनीहरूले योनालाई उचालेर समुद्रमा फ्याँकिदियो। हालेलुया। अब सोच्नुहोस् कि भयङ्कर त्यो समुद्रमा योनालाई उनीहरूले फ्याँकिदिएको छ। अनि त्यो समयमा चाहिँ के भयो? अनि योनालाई पनि थाहा थिएन कि यस्तो भयङ्कर समुद्रमा फ्याँक्दाखेरि उसलाई चाहिँ के हुन्छ अब भन्ने कुरा। ऊ चाहिँ त्यस्तामा बाँच्छ कि बाँच्दैन उसलाई थाहा थिएन। अनि त्यस्तामा के हुन गइरहेको छ त्यो पनि योनालाई थाहा थिएन। हालेलुया। यो सबै कुराहरू उसलाई थाहा हुँदा हुँदै पनि उसले के भन्यो त? मलाई समुद्रमा फ्याँकिदिनुहोस्। तपाईँलाई थाहा छ जब उनीहरूले चाहिँ योनालाई समुद्रमा फ्याँकिदिएको थियो, ठुलो एउटा माछा आएर चाहिँ योनालाई निल्नको लागि तयारी भयो, जुन परमेश्वरले अघिदेखि नै त्यो माछालाई तयारी गर्नुभएको थियो। त्यो समयको लागि उहाँले पहिल्यैदेखि तयारी गर्नुभएको थियो र त्यो माछा आएर के गर्यो त? माछाले चाहिँ योनालाई निलिदियो। हालेलुया, प्रेज द लर्ड। तपाईँ विचार गर्नुहोस्, यति ठुलो माछा कि यति ठुलो माछा कि एउटा ठुलो मानिसलाई उसले निलेको छ, भित्र राखेको छ आफ्नो पेटमा। अनि योना चाहिँ त्यो माछाको पेटभित्र 3 दिन 3 रात बस्नु परेको थियो। हो, ऊ पेटभित्र पनि सुरक्षित थियो। हालेलुया, प्रेज द लर्ड। किनकि परमेश्वरले त्यो माछालाई पठाउनु भएको थियो योनालाई बचाउनको लागि। हालेलुया। यो सबै कुरा हुँदा हुँदै पनि योनाले परमेश्वरको कुरा मानेको थिएन। परमेश्वरको कुरा नमानेको कारणले गर्दाखेरि ऊ चाहिँ अर्कै ठाउँमा गएको थियो। उसले चाहिँ परमेश्वरको आज्ञालाई मानेको थिएन। उसले आफ्नो यस्तो भए तापनि परमेश्वरले योनालाई बचाउनको लागि एउटा योजना बनाउनु भएको थियो। हालेलुया, प्रेज द लर्ड। सोच्नुहोस्, जहिले पनि याद गर्नुहोस्, परमेश्वर एक दयालु र प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो गल्ती चाहिँ जतिसुकै ठुलो किन नहोस्, तर परमेश्वरको प्रेम हाम्रो निम्ति चाहिँ कहिले पनि घट्दैन अनि उहाँले हामीलाई सधैँ प्रेम गरि नै रहनुहुन्छ। हामीबाट कहिले कुनै गल्तीहरू भयो भने चाहिँ हामी परमेश्वरको क्षमालाई चाहिँ ग्रहण गर्न सक्छौँ। उहाँसम्म चाहिँ हामी त्यो कुरा स्वीकार गर्न सक्छौँ अनि हामी अगाडि बढ्न सक्छौँ। परमेश्वर सँगसँगै हामीलाई भाग्नु चाहिँ आवश्यक पर्दैन। यसरी योनाले चाहिँ परमेश्वरको कुरालाई मानेनन्। याद गर्नुहोस्, हामीले चाहिँ यस्तो कहिले पनि गर्नु हुँदैन, किनकि हामी परमेश्वरका सन्तान हौ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, जे कुरा पनि परमेश्वरले हामीलाई अराउनुहुन्छ त्यो कुरा हामीले गर्नुपर्छ। यही कारणले गर्दाखेरि जुन कार्य उहाँले हामीलाई भन्नुभएको छ त्यो हामीले गर्नुपर्छ, किनभने परमेश्वरले त्यो काम हामीलाई अराउनु भएको हो। हालेलुया। अनि परमेश्वर यो कुरा चाहनुहुन्थ्यो कि जुन काम चाहिँ उहाँले भन्नुभएको थियो त्यो चाहिँ योनाले गरोस् भनेर। परमेश्वरले जुन कामको लागि उसलाई चुन्नु भएको थियो त्यो गरेको उहाँ चाहनुहुन्थ्यो र परमेश्वरले उसलाई चाहिँ सुरक्षित राख्न चाहनुहुन्थ्यो कि योना चाहिँ निनवेमा जाओस् र त्यहाँका मानिसहरूलाई सुसमाचार प्रचार गरोस्। हालेलुया। याद गर्नुहोस्, तपाईँले आफूलाई चाहिँ यस्तो परिस्थितिमा कहिले नलानुहोस् जहाँ चाहिँ परमेश्वरले भनेको कुरा चाहिँ तपाईँले गर्न सक्नुहुने छैन। यस्तो परिस्थितिमा आफूलाई कहिले पनि नराख्नुहोस् अनि आफूले आफूलाई चाहिँ एउटा खतरामा चाहिँ नराख्नुहोस्। परमेश्वरको हरेक बातलाई मान्नुहोस्, किनभने त्यसैमा हाम्रो चाहिँ सुरक्षा छ। हालेलुया। चाहे जुनसुकै परिस्थिति किन नहोस्, जहिले पनि एउटा कुरा याद गर्नुहोस् कि परमेश्वर हामीलाई धेरै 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 माया गर्नुहुन्छ। हालेलुया। हामीलाई परमेश्वरबाट भाग्न, लुक्न र छुप्न कुनै पनि जरुरत छैन। हामीहरूलाई चाहिँ परमेश्वरबाट भाग्न, लुक्न र छिप्न कुनै पनि आवश्यकता छैन। हालेलुया, प्रेज द लर्ड। योना चाहिँ यो समयमा कहाँ थियो त? माछाको पेटभित्र, त्यो पनि सुरक्षित थियो। हालेलुया। परमेश्वरले चाहिँ उसलाई सुरक्षित राख्नु भएको थियो 3 दिन अनि 3 रात। हालेलुया, प्रेज द लर्ड। कति उत्साहको कुरा छ कि माछाले चाहिँ उसलाई निलेको छ। माछाले उसलाई निल्दाखेरि पनि ऊ सुरक्षित छ। परमेश्वर कति धेरै महान हुनुहुन्छ। परमेश्वरको कुरा उसले नमाने तापनि परमेश्वरले चाहिँ उसलाई बचाउनको लागि एउटा योजना बनाउनु भयो। वाउ, ग्लोरी, हालेलुया। परमेश्वर कति धेरै महान हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ।
हालेलुया, प्रेज द लर्ड। हालेलुया, प्रेज द लर्ड। आउने आइतबार हामी फेरि पनि हेर्नेछौँ कि अब अगाडि के हुन्छ योनाको जीवनमा। कथा चाहिँ अझ सकिएको छैन। म पनि थाहा पाउन चाहन्छु कि अब अगाडि के हुँदैछ। हालेलुया। अब अगाडि के हुन्छ हामी फेरि हेर्नेछौँ कहिले त आउने। हालेलुया। आउने आइतबार हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बाइ अनि गड ब्लेस यु। वाउ, हामीले धेरै कुरा सिक्यौँ र यो समय हो स्वीकारको प्रार्थनाको। हेलो साथीहरू, अब हाम्रो घोषणा र स्वीकारको समय भएको छ। आफ्नो हातहरूलाई उठाउनुहोस् र मेरो पछि पछि भन्नुहोस्, परमेश्वरको जीवन ममा छ। परमेश्वरको बुद्धिले ममा काम गरिरहेको छ। म जान्दछु कि म को हो। म परमेश्वरको सत्यनिष्ठा हुँ। म एक च्याम्पियन हुँ। म एक सुपरम्यान हुँ। हालेलुया, थ्याङ्क यू, गॉड ब्लेस यू। प्रेज द लर्ड, हालेलुया। तपाईँ यदि हाम्रो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने, तपाईँले यदि आजसम्म येशूलाई आफ्नो प्रभु र आफ्नो साथी बनाउनु भएको छैन भने यो समय रहेको छ। तपाईँ जहाँ हुनुहुन्छ हामीसँग प्रार्थना गर्न सक्नुहुनेछ अनि येशूलाई आफ्नो साथी र आफ्नो प्रभु बनाउन सक्नुहुनेछ। हालेलुया। तपाईँ जहीँ कहीँ पनि यस समयमा हुनुहुन्छ आफ्नो स्थानमा खडा हुन उठ्न सक्नुहुनेछ। आफ्नो हातलाई स्वर्गतिर उठाएर आँखालाई बन्द गरेर मसँग यो प्रार्थना गर्न सक्नुहुनेछ अनि मसँग तपाईँले प्रार्थना बोल्न सक्नुहुनेछ। याद गर्नुहोस्, प्रार्थना चाहिँ बोलेर गर्नुपर्छ। तयार हुनुहुन्छ तपाईँहरू सबैजना? मसँग तपाईँले भन्न सक्नुहुनेछ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारे पिता, म मेरो पुरा हृदयले विश्वास गर्दछु येशू मसीह जीवित परमेश्वरको पुत्रमा विश्वास गर्दछु। मेरो आत्मालाई बचाउनको लागि येशू मसीह क्रुसमा मर्नुभयो अनि परमेश्वरले उहाँलाई तेस्रो दिनमा मरेकाहरूबाट जीवित पार्नुभयो अनि उहाँ जीवित हुनुहुन्छ। म घोषणा गर्दछु कि येशू मसीह मेरो जीवनको प्रभु अनि स्वामी हुनुहुन्छ। धन्यवाद परमेश्वर, म बाँचेको छु, मेरो उद्धार भएको छ। म विश्वासद्वारा अनन्त जीवनलाई ग्रहण गर्दछु। आजदेखि म परमेश्वरको सन्तान हुँ। येशू मसीहको नाउँमा आमेन। हालेलुया, प्रेज द लर्ड। तपाईले यदि मसँग यो प्रार्थना गर्नुभएको छ भने तपाईलाई समय स्वागत गर्न चाहन्छु। परमेश्वरको यो महान परिवारमा तपाईलाई स्वागत छ। हालेलुया। यदि तपाईले मसँग यो प्रार्थना गर्नुभएको छ भने यो समय रहेको छ म तपाईको निम्ति प्रार्थना गर्नेछु। परमेश्वर पिता, म हजुरलाई धन्यवाद दिन चाहन्छु हरेक व्यक्तिको लागि जसले आफ्नो जीवन हजुरलाई दिनुभएको छ। धन्यवाद प्रभु। म यस समय बोल्दछु, भन्न चाहन्छु कि शैतानको चाहिँ यिनीहरूको जीवनमा कुनै पनि अधिकार छैन। शैतानले चाहिँ कुनै कब्जा गर्ने छैन। येशू यी हरेकको जीवनको स्वामी र प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद समयको लागि। हजुरको वचन यी हरेकको जीवनमा वृद्धि भइरहेको छ। म यी हरेक व्यक्तिलाई आशिष दिन चाहन्छु यस समय हजुरको वचनद्वारा, अनुग्रहद्वारा अनि पवित्र आत्माद्वारा। धन्यवाद परमेश्वर, धन्यवाद। यी सबैजना आशिषित छन् र एउटा आशिषको कारण भएको छ। धन्यवाद प्रभु। सबै प्रार्थना अर्जी बिन्ती येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। प्रेज द लर्ड, हालेलुया। प्रेज द लर्ड। यो समय रहेको छ जहाँ तपाईँ हुनुहुन्छ आफ्नो भेटी दिन सक्नुहुनेछ परमेश्वरलाई। यदि तपाईँ हामीलाई यस समय सेन्टरदेखि हेर्दै हुनुहुन्छ भने आफ्नो भेटी सेन्टरमा दिन सक्नुहुनेछ। यदि तपाईँ हामीलाई अनलाइन मार्फत हेर्दै हुनुहुन्छ भने आफ्नो बाबा मम्मीसँग कुरा गर्नुभइकन आफ्नो भेटीलाई ब्याङ्क मार्फत ट्रान्सफर गर्न सक्नुहुनेछ। आउनुहोस् हामी यस समय भेटीको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर, यो भेटी हजुरको सामुमा ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि। यो भेटी हजुरको आत्मा झैँ गरेर प्रभु पवित्र र हजुरलाई गर्न योग्यको रहेको छ। धन्यवाद परमेश्वर, जसरी हामीले दिएका छौँ दिने र ग्रहण गर्ने हजुरको अनुग्रहद्वारा। प्रभु धन्यवाद समयको लागि। साँच्चै नै मानिसहरूले खाँदी खाँदी पोखिने गरेर हल्लाएर त्यो पोल्टामा हालिदिनेछन्। यो भेटीमाथि हजुरको अनुग्रह र हजुरको कृपालाई बोल्दछ प्रभु। यो भेटी मल्टिप्लाई भइरहेको छ। हजुरको राज्यको हरेक कार्यको लागि एकदमै जोडसँग अगाडि वृद्धि हुनको लागि यसले काम गरिरहनु भएको छ। धन्यवाद परमेश्वर। यो प्रार्थना सबै अर्जीबिन्दी येशू मसीहको नाममा माग्दछु, आमेन। प्रेज द लर्ड, हालेलुया। प्रेज द लर्ड। यो समय रहेको छ चङ्गाईको। तपाईहरुमध्ये यदि कोही बिरामी हुनुहुन्छ, तपाईको शरीर स्वास्थ्य अवस्था ठीक छैन भने यस समय हामी तपाईको निम्ति प्रार्थना गर्नेछौँ। अनि विश्वास गर्नुहोस् कि जब हामी तपाईको लागि प्रार्थना गर्नेछौँ परमेश्वरको अनुग्रह तपाईको
साथमा चाहिँ उपलब्ध छ तपाईँलाई निको पार्नको लागि। अनि परमेश्वरको इच्छा चाहिँ यो रहेको छ कि हामी हरेक समय चाहिँ एकदमै स्वस्थ जीवन बिताउँ। जहाँ पनि तपाईँलाई दुखाइ भइरहेको छ एउटा हात चाहिँ त्यस ठाउँमा राख्न सक्नुहुनेछ र तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुनेछ। सिनादला सिथिना सोरमा साथा सिनिना साथा र सोरमा सिथि सिरोबा साथा सिनो न साथा र सोरमा सिथि। ओ परमेश्वर पिता, म यस समय हजुरलाई धन्यवाद दिन चाहन्दछु। धन्यवाद परमेश्वर। हरेक बिमारीलाई एक एक बिमारीलाई म येशूको नाममा जानको लागि आज्ञा गर्दछु। एक एक बिमारीमाथि म चङ्गाइलाई बोल्दछु। एक एक बिमारीलाई यसै समय निस्कि जानको लागि म येशू ख्रीष्टको नाममा आज्ञा गर्दछु। धन्यवाद परमेश्वर, धन्यवाद। एक एक बिमारीहरू यस समय निस्किएको छ। येशूको नाममा सबैजना जाति भइरहेको छ। सिनादला सिथिना सोरमा साथा सिनिना साथा र सोरमा सिथि एक एकको जीवनमा एक एक अङ्ग प्रत्यङ्गले ठिक प्रकारले काम गर्नको लागि म येशूको नाममा आज्ञा दिँदछु। यस समयमा शिरदेखि पाउसम्म एक एक अङ्ग प्रत्यङ्गमा नसामा हात हड्डीमा मासुहरूमा पनि म चङ्गाइलाई बोल्दछु। एक एकको जीवनमा हजुरको सामर्थ्य यस समय उपलब्ध भइरहेको छ। प्रभु धन्यवाद, धन्यवाद समयको लागि। जब म प्रार्थना गर्दैछु प्रभु, हजुरले त्यस ठाउँमा छोइरहनु भएको छ। हालेलुया। हरेकको जीवनमा पवित्र परमेश्वरले काम गर्दै हुनुहुन्छ येशूको नाउँमा। धन्यवाद, धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद। सबैजना स्वस्थ छन् अनि चङ्गाई छन्, दीर्घायु र आरोग्यता भइरहेको छ सबैको जीवनमा। धन्यवाद परमेश्वर छुनु भएको लागि। यो सबै प्रार्थना अर्जीबिन्दी येशू ख्रीष्टको नाममा माग्दछु। आमेन। प्रेज द लर्ड। हालेलुया। तपाईँले मसँग यो प्रार्थना गर्नुभएको छ भने मलाई विश्वास छ तपाईँले आफ्नो चङ्गाइलाई प्राप्त गरिसक्नु भएको छ। अनि हामीलाई तपाईँले जरुर भन्नुहोला कि परमेश्वरले तपाईँको साथमा के गर्नुभयो। अनि हामीलाई खबर गर्नको लागि हाम्रो डिटेल्स स्क्रिनको माथि रहेको छ। अनि हामीलाई फोन गर्न सक्नुहुनेछ अनि म्यासेजद्वारा पनि भन्न सक्नुहुनेछ। थ्याङ्क यू। गड ब्लेस यू। प्रेज द लर्ड। हालेलुया। वाउ, हामीले कति धेरै कार्यहरू आज गऱ्यौँ। हामी कति धेरै मजासँग गऱ्यौँ। हालेलुया। हामीले आज होइन गाना गायौँ, डान्स गऱ्यौँ, कथा सुन्यौँ, वास्तविकता सङ्ग्रहलाई पढ्यौँ। वाउ वाउ वाउ। हालेलुया। आउनुहोस् हामी यसैमा परमेश्वरलाई धन्यवाद दिनेछौँ परमेश्वरको प्रेम र दयाको लागि अनि त्यो सबै कुराको लागि आज हामीले सिकेका छौँ। हालेलुया। तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ आफ्नो स्थानमा खडा हुन सक्नुहुनेछ अनि आफ्नो आँखालाई बन्द गरेर अनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। धन्यवाद परमेश्वर। हो प्रभु, हजुरको नामलाई हामी उच्चार्दछौँ र महिमा दिँदछौँ। म प्रार्थना गर्न चाहन्छु परमेश्वर हरेक एक व्यक्तिको लागि जो यो कार्यक्रमलाई हेरिरहनु भएको छ। प्रभु, हजुरको वचनद्वारा यी हरेकको जीवनमा काम भइरहेको छ। यस समयमा प्रत्येकको जीवनमा वृद्धि भइरहेको छ अनि सबैजना आशिषित भइरहेका छन्। अनि एउटा आशिषको कारण हजुरले बनाउनु भएको छ। हजुरको बुद्धिको आत्माले यिनीहरूको जीवनमा काम गरिरहनु भएको छ अनि समाजको आत्माले पनि काम गरिरहनु भएको छ। अनि सर्वश्रेष्ठ हजुरको आत्माले यिनीहरूको जीवनमा काम गरिरहनु भएको छ। यिनीहरू निडरका साथमा चाहिँ सुसमाचार प्रचार गर्नलाई हजुरले अभिषेक गर्नु भएको छ अनि आत्मालाई जितिरहनु भएको छ। हरेकले हजुरको जीवनको सुगन्धद्वारा चाहिँ प्रत्येकले चाहिँ हजुरको जीवनलाई हरेक ठाउँमा लिएर गइरहनु भएको छ। हालेलुया। धन्यवाद परमेश्वर। सबै कुरा मिलाएर यिनीहरूको जीवनमा भलाइ उत्पन्न भइरहेको छ। एक एक व्यक्तिहरू यस समय सुरक्षित हुनुहुन्छ अनि उहाँहरूको सबैको परिवार चाहिँ सुरक्षित हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु परमेश्वर, हजुरको बुद्धिले यिनीहरूको भित्र काम गरिरहनु भएको छ। हालेलुया। धन्यवाद, धन्यवाद परमेश्वर। सबै प्रार्थनाहरू जीवन्ती येशू मसीहको नाममा माग्दछु। आमेन। हालेलुया। प्रेज द लर्ड। हामी तपाईँलाई बताउन चाहन्थ्यौँ यो क्राइस्ट एम्बेसी चाहिँ इन्डियाको तपाईँको आफ्नै एम्बेसी रहेको छ अनि यसको नाम रहेको छ क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। यदि तपाईँले अहिलेसम्म डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा तपाईँ जान सक्नुहुनेछ अनि डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम चाहिँ त्यहाँ वास्तविकता सङ्ग्रह चाहिँ हिन्दीमा इङ्ग्लिसमा त्यस ठाउँमा उपलब्ध छ अनि घोषणा पनि हिन्दीमा इङ्ग्लिसमा हरेक दिनको लागि उपलब्ध छ अनि हाम्रो अनलाइन चर्च पनि त्यस ठाउँमा उपलब्ध छ। तपाईँ पनि हेर्नुहोस् अनि आफ्नो साथीहरूलाई पनि जरुर तपाईँले भन्नुहोस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी हरेकसँग भइरहोस् यीशु मसीहको नाउँमा। आमेन। निश्चय नै परमप्रभुको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा वास गर्नेछु यीशु मसीहको नाउँमा। आमेन। गड ब्लेस यू।
मलाई थाहा छ तपाईँलाई धेरै रमाइलो भएको छ र अझ धेरै रमाइलो गर्न चाहनुहुन्छ भने साथीहरूसँग फेरि हेर्नुहोस्। बाई बाई। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.